किसान साथीहरू नमस्कार। एसआर एग्रो ओलद्वारा सञ्चालित नमस्ते किसान युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत गर्छु। आज एउटा भिडियो लिएर उपस्थित भएको छु। तपाई थुप्रै किसान साथीहरूले CRD को समस्या किन लाग्छ र CRD को समस्याको समाधान के हो, यसको लागि कुन मेडिसिन प्रयोग गर्ने सर भनेर थुप्रै साथीहरूले चाहिँ गुनासो गरिरहनु भएको छ, कमेन्टमा लेख्नु भएको छ। त्यो कारणले गर्दा आज तपाई किसान साथीहरूको लागि ब्रोइलर कुखुरामा लाग्ने CRD को समस्याको बारेमा हामी चर्चा गर्नेछौँ र यसको समस्याको समाधान पनि निकाल्नेछौँ। यदि तपाईले अहिलेसम्म पनि नमस्ते किसान नामको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। तपाईले गर्नुभएको सब्स्क्राइब, लाइक र कमेन्टले हामीलाई अझै थप भिडियोहरू बनाउनको लागि हौसला प्रदान गर्छ। साथीहरू, अहिलेसम्म तपाईले गर्नुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथीहरू, यति बेला तपाईले देखिरहनु भएको यो ब्रुडिङ तीनवटा स्टेपमा भइरहेको ब्रुडिङ खोर हो। यो तीनवटा स्टेपमा गरिरहेको ब्रुडिङमा हामीले टोटल 2000 चल्लाहरू हुर्काइरहेका छौँ। देख्न सक्नुहुनेछ जाडोको मौसम छ। यो बेलामा अलिकति चल्लाहरू हुर्काउनको लागि त्यति सहज छैन। साथीहरू, जाडो हुन्छ, जाडो भयो भनेर हामी खोरलाई तातो बनाउँछौँ। तातो बनाउने न्युमा सबैतिर त्रिपालहरू बन्द गरिदिन्छौँ, जसले गर्दाखेरि कुखुरालाई फेरि चाहिने अक्सिजनको मात्रा अभाव हुन्छ। अक्सिजन अभाव हुने बित्तिकै साथीहरू हामीलाई समस्या के को आउँछ भन्दा अलिकति ठुलो भइसकेपछि कुखुरामा पानी जम्ने समस्या देखिन्छ। जब कुखुरामा पानी जम्छ, पानी जम्ने बित्तिकै कुखुराहरू मर्न थाल्छन्। तपाईले 2 नम्बर दाना खुवाउन थालेपछि कुखुराहरू मर्न थाल्छन्। साथीहरू, त्यो कारणले गर्दा हामीले खोरलाई न्यानो त बनाउनु पर्छ नै, सँगसँगै खोरमा अक्सिजनको मात्रा पनि पास होस् भन्ने हिसाबले हामीले तयारी गर्नुपर्ने हुन्छ। जस्तो तपाईलाई म देखाउन चाहन्छु, हामीले डबल त्रिपालको प्रयोग गरेका छौँ साथीहरू, किनभने यहाँ निकै नै चिसो सिरेटो चल्ने गर्दछ। खोरभित्र हामीले अहिले 5 वटा ब्रुडरहरूको प्रयोग गरेका छौँ, तर त्रिपाल भन्दा माथि झन्डै आधी फिट जति देख्न सक्नुहुनेछ। खोरको वरिपरि सबैतिर हामीले भेन्टिलेसन छोडेका छौँ। त्यसलाई अलिकति तलबाट यी अहिले देखिरहनु भएको, तपाईले देखिरहनु भएको चल्लाहरू 5 दिनका चल्लाहरू हुन्। साथीहरू, एकैछिनमा नै यसरी चल्लाहरू एक ठाउँमा थुप्रिन थाल्छन्। अलिकति तातोको कम भयो भने, धेरै हिट दियो भने पनि कुखुरामा समस्या आउन सक्छ। त्यो कारणले गर्दा हामीले अलिकति विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। कुखुरालाई गर्मी महिनामा हुर्काउनको लागि धेरै सजिलो। साथीहरू, चल्ला हुर्काउनको लागि तातो हुन्छ। तातो भएपछि एक आपसमा छरिएर बसेका हुन्छन् भने कुखुराहरू एकै ठाउँमा थुप्रिए धेरै समयसम्म थुप्रिरह्यो भने एउटाको हिट र अर्कोको हिटले गर्दा कुखुरामा पसिना आउँछ। पसिना आउने समस्याले गर्दा भोलि विभिन्न रोगहरूबाट सङ्क्रमित हुन सक्छन्। यो हामीले विचार पुर्याउनु पर्ने हुन्छ। तपाईलाई मैले जानकारी गराएको छु, 2000 कुखुरा ब्रुडिङ गर्दै गर्दा हामीले 3 वटा खण्डमा अलग अलग खण्ड बनाएर हरेक खण्डमा 2-2 वटा ब्रुडर, छेउछेउका खण्डहरूमा र बिचको खण्डमा एउटा ब्रुडर यसरी राखेर ब्रुडिङ गरिरहेका छौँ। यो 5 दिनका चल्लाहरू अलिकति विशेष ध्यान पुर्याउने कुरा मैले तपाईलाई जानकारी गराइहालेँ। अब भने मेन विषयवस्तुतर्फ नै लागौँ। CRD को समस्या के त भन्दाखेरि कुखुरालाई सास फेर्न गाह्रो हुने, कुखुराले मुख आ गर्ने, सास फेर्न गाह्रो हुने, भनौँ अक्सिजन नपुगेको जस्तो महसुस हुने, यो समस्यालाई CRD को समस्या भनिन्छ। जसले गर्दा कुखुराहरू आ गरेर हावा खाइरहेको जस्तो गर्ने गर्दछ भने सँगसँगै कुखुरा एकदमै झोक्राएर बस्ने गर्दछ। झोक्राइरहेको अवस्थामा हामीले कुखुराहरू देख्न सक्छौँ। अनि दाना पानी खान पनि त्यति मन गर्दैन, रुचाउँदैन। कुखुरालाई खाँदा लगेर तपाईले हातले नै पानी खुवाइदिनु भयो भने पनि, समातेर पानी खुवाइदिनु भयो भने पनि टाउकोले हल्लाउने गर्दछ, अथवा यसले पानी पिउनलाई पनि त्यति सहज रूपमा लिँदैन, सहज रूपमा पिँदैन। दाना र पानी राम्रोसँग नखाइदिइसकेपछि ग्रोथ त नहुने नै भयो। सँगसँगै साथीहरू, सँगसँगै मोर्टालिटी पनि बढ्ने गर्दछ, अथवा कुखुराको मृत्युदर पनि बढ्ने गर्दछ।
यस्तो समस्या अब केबाट आउँछ त भन्ने पनि हुन्छ। समस्या भनेको तपाईको खोरको व्यवस्थापन राम्रो हुन नसक्दाखेरि, खोरमा राम्रोसँग अक्सिजनको मात्रा पुग्न नसक्दा तपाईले न्यानो बनाउने चक्करमा चाहिँ सबै कुखुराहरूलाई तपाईले न्यानो बनाउने चक्करमा सबैतिर बन्द गरिदिनु भयो, राम्रोसँग अक्सिजन पास हुन सकेन र खोरमा एमोनिया ग्यास चाहिँ भरिन गयो र ग्यास भरिन गयो भनेदेखि त्यो समस्या आउँछ भने सँगसँगै डस्ट तपाईले भुस हाल्ने बेलामा पनि अलिकति विचार गर्नुपर्ने हुन्छ साथीहरू। भुस हाल्ने बेलामा तपाईले चल्ला भएकै ठाउँमा भुस हालिदिनु भयो भने भुससँगै भएको धुलोहरू जुन धुलो हुन्छ, धुलोहरू को कारणले गर्दा पनि, डस्टको कारणले गर्दा पनि कुखुरामा CRD को समस्या देखिन सक्छ। अब यस्तो समस्या आइसकेपछि सकेसम्म त हामीले कोसिस गर्ने हो समस्या नै नआओस्, त्यो हिसाबले तपाईले व्यवस्थापन मिलाउनु पर्ने हुन्छ भने यदि समस्या नै आइहाल्यो भने पनि त साथीहरू अब पक्कै पनि रोग लागेपछि रोगको निवारण त गर्नै पर्यो, नत्र भने व्यवसाय हो, घाटामा जान सकिन्छ। त्यो कारणले गर्दाखेरि तपाईले यदि CRD को समस्या आइहाल्यो भने कुन औषधि प्रयोग गर्ने त औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ। चिसो मौसम छ र राति एकदमै चिसो भइरहेको छ भने त्यस्तो बेलामा तपाईले यदि सम्भव छ भने चल्लाहरूलाई अलिकति पानी, मनतातो पानी बनाएर पानी दिन सक्नुहुनेछ। अब त्यसको लागि तपाईले अब यत्रो चल्लाहरू पाल्नुहुन्छ, चल्लालाई पानी दिएर हुर्काउँदै गर्दा त तातो पानी तताउँदै दिँदै गर्न त सकिँदैन साथीहरू। त्यो कारणले गर्दा तपाईहरूले बाल्टिनमा जुन पानी अथवा ड्रममा जुन पानी राख्नुहुन्छ त्यो पानी चाहिँ तपाईले खोरभित्र नै ल्याएर राखिदिनु भयो भने, न्यानो खोरमा पानी राखिदिनु भयो भने पक्कै पनि तपाईको त्यो पानी तातो भएर बस्ने गर्दछ। पानी सफा गर्ने औषधि हालेपछि तपाईले त्यसरी राखिदिनु भयो भने तातो हुने गर्दछ। अब त्यसमा तपाईले अब यदि CRD नै लागिहाल्यो भने तपाईले कुन औषधिको प्रयोग गर्ने त भन्दा हामीले डिअक्सिसाइक्लिन, तपाईले एकचोटि फेरि म भन्न चाहन्छु, डिअक्सिसाइक्लिन को प्रयोग गर्न सक्नुहुनेछ। यो एन्टिबायोटिक हो। CRD भन्ने बित्तिकै श्वास प्रश्वासमा देखिने समस्या हो साथीहरू। CRD क्रोनिक रेस्पिरेटरी डिजिज पनि भन्ने गरिन्छ यसलाई, CRD लाई इङ्ग्लिसमा, र सर्टकटमा यसलाई CRD पनि भन्ने गरिन्छ। जसले गर्दा तपाईले चाहिँ CRD को समस्या हुने बित्तिकै डिअक्सिसाइक्लिन एन्टिबायोटिकको प्रयोग गर्न सक्नुहुनेछ। सँगसँगै तपाईले टाइलोसिन टेट्रेट पनि तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। यो दुईवटा मेडिसिनहरू मिसाएर प्रयोग गर्नुभयो भने पक्कै पनि CRD को समस्या 5 दिनसम्म यो औषधिहरू तपाईले प्रयोग गर्नुभयो भने समस्याबाट मुक्त पाउन सक्नुहुनेछ साथीहरू। अब कति मात्रामा प्रयोग गर्ने, औषधिको मात्रा के हो भन्ने पनि हुन्छ। डिअक्सिसाइक्लिन 1 ग्राम बराबर 1 लिटर पानीमा, अथवा तपाईले 20 लिटर पानी बनाउँदै हुनुहुन्छ भने 20 ग्राम। अब मोटामोटी 20 ग्राम कसरी हुन्छ त भन्दा तपाईले प्लास्टिकको जुन चम्चा पाइन्छ अथवा घरमा जुन चिया चम्चा हुन्छ, सानो चम्चा, ठुलो खाले होइन, सानो चिया चम्चा हुन्छ, चिया चम्चाको 2 चिया चम्चा भनेको 20 ग्राम हुन्छ भने 1 चिया चम्चा भनेको झन्डै 10 ग्राम हुन्छ साथीहरू। त्यो कारणले गर्दा तपाईले 10 लिटर पानी बनाउँदै हुनुहुन्छ भने 1 चिया चम्चा डिअक्सिसाइक्लिन र 1 चिया चम्चा टाइलोसिन टेट्रेट मिक्स गरेर तपाईले लगातार पानीमा 5 दिनसम्म दिनुभयो भने तपाईँ CRD को समस्याबाट मुक्त हुन सक्नुहुनेछ। यो दिइसकेपछि तुरुन्तै तपाईले 5 दिनपछि जब मेडिसिन सकिन्छ, कुखुराहरू तपाईको एन्टिबायोटिक खाइसकेपछि पक्कै पनि कमजोर भएका हुन्छन्। कमजोर भएका कुखुराहरूलाई फेरि तन्दुरुस्त बनाउनको लागि तपाईले 6औं दिनबाट मल्टिभिटामिनको प्रयोग गर्न सक्नुहुनेछ। विभिन्न कम्पनीहरूले विभिन्न नाममा मल्टिभिटामिनहरू निकालेका हुन्छन्। तपाईले मल्टिभिटामिन को चाहिँ प्रयोग गरेर तपाईले यिनीहरूलाई फेरि तन्दुरुस्त बनाउन सक्नुहुनेछ साथीहरू। अलिकति ध्यान दिनुभयो, म्यानेजमेन्टमा अलिकति समय दिनुभयो भने गर्मी महिना भन्दा पक्कै पनि जाडो महिनामा ब्रोइलर चल्लाहरू हुर्काउनको लागि मेहनत गर्नुपर्ने हुन्छ। राति त्यस्तै पर्यो भने तपाईँ केही दिनसम्म जागराम पनि बस्नुपर्ने हुन्छ। आधी घन्टा 1 घन्टाको हाराहारीमा बसिरहेका चल्लाहरू एक आपसमा थुप्रिए भने उठाइदिनु पर्ने हुन्छ, हल्लाइदिनु पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुनेछ यसरी छरिएर
बसे भने समस्या छैन साथीहरू। तर तपाईले पनि अनुभव गर्नुभएको छ होला, यसरी छरिएर बसिरहेको चल्लाहरूलाई उठाइदिनु भयो, हलाइदिनु भयो भने तुरुन्तै दानाको भाँडामा, पानीको भाँडामा गएर झुम्बिन थाल्छन्, जसले गर्दा दाना र पानी राम्रोसँग खान सक्छन्। तर साथीहरू अलिकति टाइट भएर यसरी एक आपसमा टच छैन भने, एक आपसमा खादिएका छैनन् भने समस्या भएन साथीहरू। तर अलिकति खादिएका छन् भने तपाईले यिनीहरूलाई बेला बेलामा हातले पनि सक्नुहुनेछ, अथवा मिनरल वाटरको बोतललाई चाहिँ बाँधेर एउटा लट्ठीमा बाँधेर भित्र केही गिटीहरू अथवा ढुङ्गाहरू राखेर कत्र कत्र हल्लाएर पनि त्यसरी चल्लाहरूलाई हटाइदिन सक्नुहुनेछ। भर्खरै देख्न सक्नुहुनेछ तपाईले मैले उठाइदिएको चल्लाहरू यसरी दाना र पानीको भाँडामा गएर खान थालेका छन्। साथीहरू व्यवसाय हो, अलिकति मेहनत गरेर गर्नुहोस्, समय दिएर गर्नुहोस्। बजार त्यति अनुकूल छैन साथीहरू। अहिले तपाईहरूलाई थाहै छ, कुखुराको बजार दसैँको हाराहारीबाट अलिकति अस्तव्यस्त नै भइरहेको छ। सम्बन्धित निकायले अलिकति चासो देखाइरहेको छैन। यो बारेमा किसान साथीहरू निकै नै पीडामा भइरहेको, दसैँपछि चल्लाहरूले साथीहरू प्राय सबै साथीहरू घाटामा गइरहेको अवस्था छ। यस्तो अवस्थामा झन् चल्लाहरू धेरै मरिदिए भने, रोगले सङ्क्रमण पर्यो भने तपाईँ थप घाटामा जान सक्नुहुनेछ। यसको लागि तपाईँ विशेष ध्यान पुर्याएर काम गर्नुहोला। तपाईसँग कुनै समस्याहरू हुन्छन् भने तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी कमेन्ट मार्फत अथवा आवश्यक पर्यो भने भिडियो बनाएर पनि तपाईलाई सहयोग गर्ने बाचा गर्दछौँ। आजको लागि भने यो भिडियो यतिमै बिट मार्न चाहन्छु। किसान साथीहरू, जाडोको मौसम छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, सँगसँगै कुखुरा पनि राम्रोसँग हुर्काउनु होला। अहिलेसम्म तपाईले नमस्ते किसान टेलिभिजनलाई दिनुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरिदिनु होला। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईले कति कुखुराहरू पालिरहनु भएको छ, कुन ठाउँमा पाल्नु भएको छ, व्यवसाय कस्तो छ, कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ। अहिलेको लागि भने बिदा माग्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।